दलहरूबीच सुन तस्करी सम्बन्धमा उच्च स्तरीय छानबिन आयोगको गठन गर्ने सहमति भएसँगै प्रतिनिधि सभाको गतिरोध अन्त्य भएको छ सुन तस्करी प्रकरणको छानबिनका लागि असोचमा छानबिन आयोग गठन गर्ने सहमतिसँगै संसद अवरोध हटेको हो सदनको अवरोध हटेसँगै बुधबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै उपप्रधान एवं रक्षा मन्त्री पुनबहादुर खड्काले दलहरूबीच भएको दुई बुधै सहमतिका बारेमा जानकारी गराउनु भएको थियो प्रधानमन्त्रीको पहलमा निरन्तर रूपमा सदन सुचारू गर्न विभिन्न चरणमा छलफल सम्वाद गर्दै सहमतिमा उभिएको उहाँले बताउनुभयो उहाँले सहमतिसँगै संसदले नेपाली जनताको सरोकार र विषयमा निकास दिँदै जाने वातावरण तयार भएको जुकेर गर्नुभयो मूल रूपमा भएका सहमतिहरूमा केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ विदेशबाट इलेक्ट्रिक सिगरेट भ्याप्समा सुन राखे अवैध पैठारी तस्करी गरिएको मिति दुई हजार असी श्रावण दुई गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ एवालीको अवरोधका कारण साउन दसदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको थियो